दलहरूले आजदेखि आमसभा जुलुस लगायत चुनावी प्रचार गर्न पाउने आचार संहिताको पालनामा गम्भीर बन्न राजनीतिक दल तथा उम्मेद्वारलाई निर्वाचन आयोगको आग्रह चिसोयाम शुरू भएसँगै डेंगी संक्रमितको संख्या घट्दै गएको चिकित्सकको भनाई काठमाडौँ लगायतका क्षेत्रमा आगामी तीन साता अझै जोखिम सरकार र विद्रोही समूह टिग्रे बीच सहमतिसँगै इथियोपियामा जारी द्वन्द अन्त्य सम्झौतालाई कार्यान्वयन गर्न प्रतिबद्ध रहेको प्रधानमन्त्री अबी अहमदको भनाई र प्रधानमन्त्री कप पुरूष क्रिकेट प्रतियोगितामा आज लुम्बिनी प्रदेश र नेपाल पुलिस क्लब तथा मध्य प्रदेश र प्रदेश एक बीच प्रतिस्पर्धा हुँदै नमस्कार कान्तिपुर डायरीका साथमा तुलसी र म अनिल समाचार अब विस्तारमा राजनीतिक दल तथा तीनका उम्मेद्वारहरूले आजदेखि चुनावी प्रचार शुरू गर्दैछन्। निर्वाचन आचार संहिता अनुसार आजदेखि मक्सिर एक गतेसम्म राजनीतिक दल तथा उम्मेद्वारले आमसभा जुलुस र कोरसभा गर्न पाउनेछन्। यसका लागि दलका शीर्ष नेताहरू चुनावी प्रचारमा निस्किसकेका छन्। चुनाव प्रचारमा हेलिकप्टर सेवा प्रयोग गर्दा राजनीतिक दल तथा उम्मेद्वारका लागि आयोगले खर्चको सीमा समेत निर्धारण गरेको छ। आयोगले राजनीतिक दललाई बढ़ीमा 5 करोड़ रूपियाँसम्म खर्च गर्न पाउने सीमा निर्धारण गरेको छ। यस्तै प्रधानमन्त्री एवं मन्त्रीहरू प्रदेश मुख्यमन्त्री र मन्त्रीहरू मुख्य प्रचारक भएमा सरकारी साधन स्रोत प्रयोग गर्न नपाइने आचार संहितामा उल्लेख छ। सो नियम स्थानीय तहका जनप्रतिनिधिको हकमा पनि लागू हुने र उनीहरू आफ्नो क्षेत्रमा प्रचारमा जान नपाउने प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले जानकारी दिनुभयो। निर्वाचन प्रचारको दोस्रो चरण आजदेखि शुरू हुने भए पनि आचार संहिता पूर्ण पालनामा गम्भीर हुन निर्वाचन आयोगले राजनीतिक दल तथा उम्मेद्वारहरूलाई सचेत गराएको छ। आचार संहिताको अनुगमन गर्न स्थानीय तहसम्मै आवश्यक प्रबन्ध मिलाइसकिएको प्रमुख निर्वाचन आयुक्त थपलियाले बताउनुभयो। निर्वाचन आचार संहिताले राजनीतिक दल उम्मेद्वार दलको भ्रातृ संगठन तथा सम्बन्धित व्यक्तिले जुलुस आमसभा कोरसभा बैठक भेला वा निर्वाचन प्रचार प्रसार सम्बन्धी कार्य गर्दा पालना गर्नुपर्ने आचरणको समेत व्यवस्था गरेको छ। चिसोयाम शुरू भएसँगै डेंगी संक्रमितको संख्या घट्दै गएको संक्रमक रोग विज्ञहरूले बताएका छन्। गत भदौ असोजमा दैनिक 150 को हारारीमा संक्रमितहरू अस्पताल आउने गरेकोमा हाल सो संख्या आधाले घटेको काठमाडौँको टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका क्लिनिकल रिसर्च युनिटका संयोजक डाक्टर शेरबहादुर पुनले बताउनुभयो। तथापि काठमाडौँ उपत्यका लगायतका क्षेत्रमा पनि अझै तीन सातामा जोखिम यथावत रहेको डाक्टर पुनको भनाइ छ। डेंगी संक्रमित गराउने लामखुट्टेले चिसो समेत सहन सक्ने भएकाले अझै केही समय जोखिम रहेको डाक्टर पुनको भनाइ छ। यसै सन्दर्भमा हामीले पूर्णसँग संक्रमितको पछिल्लो अवस्थालाई कसरी हेर्नु भएको छ भनी सोधेका छौं। केही हप्ता या महिना अगाडिको डेङ्गीको अवस्थासँग तुलना गर्ने हो भने त अहिले धेरै कम हुँदै गइरहेको अवस्था छ। यो स्वाभाविक पनि देख्छु मैले, किन भन्दाखेरि फैलिन थालेको पनि अब लामो समय भइसकेको अवस्था छ र अहिले धेरैभन्दा धेरै मानिसहरू संक्रमित भइसकेको र अब स्वास्थ्य लाभ पनि गरिसकेको अवस्था छ र तत्काल उहाँहरूलाई फेरि पनि यदि केही गरी लामखुट्टेले टोकेमा डेङ्गी हुने सम्भावना हुँदैन। त्यसले गर्दाखेरि स्वाभाविक हो आगामी दिनमा यो संख्या पक्कै पनि कम हुँदै जान्छ। तर हामीले विगतमा यदि केही गरी नेपालको अवस्था हेर्ने हो भने हरेक वर्ष जस्तो यी समयतिर डेङ्गी देखिने गर्थ्यो र यदि त्यसलाई आधार मान्ने हो भने अब काठमाडौँभित्रको त अब हामीले भर्खरको कुरा गरिहाल्यौँ, तर काठमाडौँ बाहिर त्यस्तो ठाउँ जहाँ चाहिँ डेङ्गी फैलाउने एडिस जातको लामखुट्टे विगतदेखि यदि देखिँदै आएको रहेछ भने त्यो ठाउँमा चाहिँ डेङ्गीले एउटा प्रभाव पार्ने सम्भावना चाहिँ जीवितै छ अहिले पनि। यसरी चाहिँ हामीले हेर्नुपर्ने प्रश्न चाहिँ मलाई लाग्छ। कार्तिकको बिचतिर आइसक्यौँ हामी, होइन, बिस्तारै बिस्तारै चिसो बढ्दै गएको छ। आगामी दिनमा चाहिँ यसले कस्तो रूप लिन सक्ने हामी अनुमान लगाउन सक्छौँ? मैले 2019 को यदि के गरी तुलना गर्ने हो भने चाहिँ त्यो बेलामा नोभेम्बरको अन्तसम्म भनेको अझ पनि 2-3 हप्ता पछाडिको अनुमान गरौँ, त्यो समयलाई तुलना गर्ने त्यो बेलामा पनि भने आधा दर्जनको आधारमा चाहिँ दैनिक रूपमा डेङ्गीको बिरामी आउने गरेको चाहिँ मैले भन्ने गरेको थिएँ। र यसलाई यदि तुलना गर्ने हो भने हाम्रो अहिले पनि यसको जुन एउटा जोखिम छ त्यो पूर्ण रूपमा कम भयो भनेर भन्न सकिँदैन। अर्को कुरो चाहिँ डेङ्गीको जुन लामखुट्टे छ यो केही चिसो सहन सक्ने खालको लामखुट्टेको रूपमा लिने गर्दछन्। त्यो मानिमा पनि लामखुट्टे तत्काल अब आज भोलि नै हराइहाल्ने अथवा नदेखिने भन्ने होइन, सम्भवत 10 डिग्री भन्दा माथिसम्म चाहिँ यो लामखुट्टेले आफूलाई सन्तुलित राख्न सक्ने अथवा जीवित राख्न सक्ने भन्ने अनुसन्धानहरू हामीले पाउँदछौँ। यदि त्यसलाई आधार मानियो भने अझ पनि यो देखिने क्रम चाहिँ जारी हुन सक्दछ। अब खालि यति हो कि कुन ठाउँमा अहिले डेङ्गी देखेको छैन भन्ने कुरा मात्र हो र त्यो ठाउँमा डेङ्गीको जोखिम रहिरहेको छ। र मैले फेरि पनि भने काठमाडौँको हकमा अलिक लामो समयदेखि देखिरहेको र अधिकांश घरमा चाहिँ परिवारका सदस्य लगभग सबैजना संक्रमित भइसकेको अवस्था र तत्काल उनीहरू स्वास्थ्य लाभ गरिसकेपछि टोके तापनि लक्षण चाहिँ अब नदेखिने नहुने अथवा भनौँ उहाँहरू बिरामी नहुने भएको हुनाले चाहिँ पक्कै पनि यो संख्या काठमाडौँको
पर्सेन्ट बढ्छ, यो घट्दै जान्छ स्वाभाविकको, यो नियन्त्रण गरेर होइन कि यो धेरैभन्दा धेरै संक्रमित भएको आधारमा हामीले यो खालको अनुमान गर्न सकिन्छ। र काठमाडौँ बाहिरको लागि चाहिँ अझ पनि दुई तिन हप्ता मैले देख्दछु। अस्पताल आउनेको क्रम चाहिँ कस्तो देख्नु भएको छ, जबकि यहाँले चाहिँ पहिला चाहिँ बिरामीहरू घरमै बसेर सिटामोल खाएर बस्ने गरेको पाउनु भएको थियो होइन? अहिले चाहिँ बिस्तारै घटिरहेकै क्रम यद्यपि आइराख्नु भएको छ, र यदि मैले उहाँहरूलाई सोध्ने हो भने घरमा अरू पनि बिरामी छन् तर उहाँहरू सिटामोल अथवा जीवन जल खाएर बसिरहेको भन्ने कुराहरू चाहिँ गरिराख्नु भएका छन्। र यसले पनि के देखाउँछ भन्दाखेरि एकदमै तीव्र गतिमा घटिरहेको भने पनि बिस्तारै घटिरहेको होला भन्ने अनुमान चाहिँ हामीले गर्न सक्छौँ। नाबालिकमाथि बलात्कार गरेको आरोपमा पक्राउ परेका क्रिकेटर सन्दीप लामिछानेमाथिको थुन्चेक बहस आज पनि हुँदैछ। काठमाडौँ अदालतका न्यायाधीश माधव प्रसाद घिमिरेको इजलासमा बिहान 11 बजेदेखि थुन्चेक बहस शुरू हुने अदालतका सूचना अधिकारी दीपक दाहालले जानकारी दिनुभयो। थुन्चेक बहसको पहिलो दिन हिजो वादी र प्रतिवादी पक्षका कानून व्यवसायीहरूले धारणा राख्ने क्रम नसकिएपछि हेर्दा हेर्दैमा राखिएको थियो। थुन्चेक बहसमा सरकारी पक्षका 4, जायरवाला पक्षका 3 र प्रतिवादी पक्षका 2 गरी कुल 9 जना कानून व्यवसायीले आफ्नो धारणा राखेको सूचना अधिकारी दाहालले जानकारी दिनुभयो। सरकारी पक्ष र जायरवाला पक्षको तर्फबाट बहस सकिएको छ भने प्रतिवादी तर्फको बहस जारी रहेको छ। थुन्चेक बहस कति लम्बिने हो भन्ने कुरा, सो मुद्दामाथि प्रतिवादीको तर्फबाट कतिले वकालत गर्छन् भन्नेले ल गर्ने अदालतका सूचना अधिकारी दाहालले जानकारी दिनुभयो। हिमालय एयरलाइन्सले आजदेखि भैरवाबाट मलेसिया उडान गर्ने भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले 8 दिनभित्र 8 वटा चार्टर उडानको अनुमति पाएको हो। प्राधिकरणका सहायक प्रवक्ता ज्ञानेन्द्र भूलले हिमालयलाई उडान गर्न अनुमति दिइसकिएको जानकारी दिनुभयो। हिमालयले आजदेखि आगामी 24 गतेसम्म दैनिक एउटा उडान गर्ने प्राधिकरणले जनाएको छ। मलेसियासँग नेपाल सरकारले भैरवाबाट व्यावसायिक उडान गर्ने सम्झौता नगरेसम्म उसले चार्टरकै अनुमति लिई मलेसिया उडान गर्नेछ। यसैबीच प्राधिकरणले हाल हिमालय एयरलाइन्सलाई काठमाडौँबाट सातामा 10 वटा उडानको अनुमति दिएको छ। नेपाल वायुसेवा निगमले पनि सातामा 5 वटा उडानको अनुमति पाएको छ। इथियोपियामा पछिल्लो 2 वर्षदेखि जारी द्वन्द अन्त्य हुने भएको छ। सरकार र विद्रोही समूह टिग्रेबीच सहमति भएसँगै द्वन्द समाप्त हुने संकेत देखिएको बीबीसीले जनाएको छ। इथियोपियाका सरकारी अधिकारीहरू र टिग्रे पीपुल्स लिबरेशन फ्रन्टका प्रतिनिधिहरूले निशस्त्रीकरण योजना र सहायता आपूर्तिहरू सहित महत्वपूर्ण सेवाहरूको पुनर्स्थापना सम्बन्धी सहमतिमा हस्ताक्षर गरेका छन्। इथियोपियाका प्रधानमन्त्री अबी अहमदले सो सम्झौतालाई कार्यान्वयन गर्न प्रतिबद्ध रहेको बताउनु भएको छ। सरकार र टिग्रे बीच भएको सहमतिलाई अफ्रिकी युनियनले स्वागत गरेको छ। टिग्रे प्रभाव रहेको उत्तरी क्षेत्रमा करिब 90% मानिसलाई खाद्यान्न सहयोगको आवश्यकता रहेको विश्व स्वास्थ्य संगठनले बताएको छ। द्वन्द प्रभावित क्षेत्रका करिब 1/3 बाल बालिका कुपोषणबाट ग्रस्त भएको डब्ल्यूएसओले जनाएको छ। इथियोपियामा सरकार र टिग्रेका सेनाबीचको सम्झौतापछि सहायता वितरण पुनः शुरू हुने अपेक्षा गरिएको छ। उत्तर कोरियाले एकै दिनमा 23 वटा क्षेपास्त्र प्रहार गरेको दक्षिण कोरियाले दावी गरेको छ। छोटो दूरीका 7 वटा ब्यालिस्टिक मिसाइल एवं सतहबाट हावामा प्रहार गर्न सकिने 6 सहित 23 वटा क्षेपास्त्र प्रहार भएको दक्षिण कोरियाका सैन्य अधिकारीले बताएका छन्। कोरियाली सीमाबाट 167 किलोमिटर उत्तर पश्चिममा ती क्षेपास्त्र प्रहार भएको बताइएको छ। दक्षिण कोरिया र अमेरिकाले गरेको संयुक्त सैन्य अभ्यासको प्रतिक्रिया स्वरूप क्षेपास्त्र प्रहार गरिएको उत्तर कोरियाले दावी गरेको छ, जसलाई उसले आक्रमक र उत्तेजकको संज्ञा दिएको छ। दक्षिण र अमेरिकाले संयुक्त सैन्य अभ्यास जारी राखे इतिहासको सबैभन्दा भयानक मूल्य तिर्नुपर्ने चेतावनी उत्तर कोरियाले यस अघि नै दिएको थियो। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केन र उनका दक्षिण कोरियाली समकक्षी पार्क जिनले उत्तर कोरियाको ब्यालिस्टिक मिसाइल प्रक्षेपणको निन्दा गरेका छन्। अब खेल प्रसंग। प्रधानमन्त्री कप क्रिकेट प्रतियोगितामा आज लुम्बिनी प्रदेश र नेपाल पुलिस क्लब तथा मधेस प्रदेश र प्रदेश एकबीच प्रतिस्पर्धा हुँदैछ। लुम्बिनी प्रदेश र नेपाल पुलिस क्लब बीचको खेल किर्तिपुरस्थित टीयू मैदानमा 9:30 बजे हुनेछ। अहिलेसम्म भएका 5 खेलमध्ये 3मा विजयी लुम्बिनी आज पनि जित्ने लक्ष्यसहित मैदान उत्रिँदैछ। शीर्ष स्थानमा रहेको पुलिस क्लब पनि थप अंक बढ़ाउने दाउमा छ। यस्तै आज हुने समूह बी अन्तर्गत मधेस प्रदेश र प्रदेश एकबीचको खेल मूलपानी क्रिकेट मैदानमा केही बेरमा शुरू हुनेछ। टी20 विश्वकप क्रिकेटमा आज समूह 2 अन्तर्गतका पाकिस्तान र साउथ अफ्रिका बीच प्रतिस्पर्धा हुँदैछ। दुई राष्ट्रबीचको खेल अस्ट्रेलियाको
एडिलेडमा नेपाली समयअनुसार दिउँसो पौने दुई बजे सुरु हुनेछ। यसअघि भएका तीनवटा म्याचमध्ये पाकिस्तानले एउटामा जित हात पारेको छ भने दुईटामा हार बिहोरेको छ। दुई अङ्कका साथमा समूह तालिकाको पाँचौं स्थानमा रहेको पाकिस्तान साउथ अफ्रिकालाई हराउँदै अङ्क सुधार गर्ने लक्ष्यसहित मैदान उत्रदैछ। आज हार्यो भने उसको आजको हार भयो भने पाकिस्तान टी20 विश्वकपबाट बाहिरिनेछ। यस्तै तीनवटा म्याच मध्ये दुईवटामा जित हात पारेर दोस्रो स्थानमा रहेको साउथ अफ्रिका पनि पाकिस्तानलाई हराउँदै पहिलो स्थानमा उक्लन चाहन्छ। समूहको शीर्ष स्थानमा भने अहिले इन्डिया छ। जान्दै मुख्य प्रसंगहरू पुनः एकपटक। दलहरूले आजदेखि आमसभा जुलुस लगायत चुनावी प्रचार गर्न पाउने। आचार संहिताको पालनामा गम्भीर बन्न राजनैतिक दल तथा उम्मेद्वारलाई निर्वाचन आयोगको आग्रह। चिसोयाम शुरू भएसँगै डेंगी संक्रमितको संख्या घट्दै गएको चिकित्सकको भनाई। काठमाडौँ लगायतका क्षेत्रमा आगामी 3 साता भने अझै जोखिम। सरकार र विद्रोही समूह टिग्रेबी सहमतिसँगै इथियोपियामा जारी द्वन्द अन्त्य। सम्झौतालाई कार्यान्वयन गर्न पूर्ण प्रतिबद्ध रहेको प्रधानमन्त्री अबी अहमदको भनाई। र प्रधानमन्त्री कप क्रिकेट प्रतियोगितामा आज लुम्बिनी प्रदेश र नेपाल पुलिस क्लब तथा मधेस प्रदेश र प्रदेश एक बीच प्रतिस्पर्धा हुँदै। अवस्थ नै प्रसंगसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी तुलसी र म अनिल विदा माग्छौं। नमस्कार।